पर्वमा आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू सबैजनालाई जय मसीह तथा नमस्ते। सर्वप्रथम इस्टर 2019 को हार्दिक शुभकामना व्यक्त गर्दछौँ हाम्रो जय मसीह टिभीको टिमबाट र तपाईँहरूको निरन्तरको प्रार्थना सहायताले हामी निरन्तर वचन बाँड्न गइरहेका छौँ। आज तपाईँको बिचमा म इस्टरको विशेष सन्देश लिएर आएको छु। इस्टर भनेको के हो र इस्टर किन क्रिस्चियनहरूले मनाउँछन् भन्ने कुराहरू साथै इस्टर सम्बन्धी बाइबलका पदहरू ल्याएर म यसको व्याख्या गर्न गइरहेको छु। इस्टर इसाईहरूको सबैभन्दा ठुलो चाड हो। इस्टर संसारभरि विभिन्न क्रिस्चियन विश्वास र आस्थामा रहेका क्रिस्चियनहरूले मनाउँदछन् र इस्टर चाहिँ यो अप्रिल महिनामा पर्दछ र विशेष गरी नेपाली यो कहिले चैतमा कहिले वैशाखमा पर्ने गरेको छ नेपाली महिना अनुसार। र यो इस्टर विशेष गरी हिजोको दिन गुड फ्राइडे थियो अनि आज स्याटरडे हो भने भोलि इस्टर सन्डे हुनेछ र इस्टर सन्डेलाई मानिसहरूले हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युमाथि पनि विजय भएको उपलक्ष्यमा मनाउँदछन् र येशू पर्वलाई परमेश्वर पिताले नै गौरी उठाउनुभयो र पुनर्जीवन दिनुभयो र तसर्थ इस्टरको एकदमै ठुलो महत्त्व छ र नेपाल देश जहाँ थोरै विश्वासीहरू छन् यहाँ त इस्टरको त्यति चहल पहल छैन अर्थात् सरकारले बिदा दिँदैन तर जुन देश क्रिस्चियन देश थिए ती देशहरूमा इस्टर धुमधामका साथ मनाइन्छ र इस्टर मनाउनुमा परमेश्वर ख्रीष्टले मृत्युमाथि विजय गरेको कारण हो र उहाँले जब हामी मत्ती 28 छ पदमा हेर्छौँ किनकि उहाँले भन्नुभयो उहाँ जीवित भइ उठ्नुभएको छ। यो परमेश्वर ख्रीष्ट म मरेर पनि बौरी उठिनेछु म मरेर पनि मेरो पुनरुत्थान हुनेछ म मरे पनि म पुनर्जीवन पाउनेछु भनेर जब उहाँले मत्ती 28:6 व्याख्या के अरे भविष्यवाणी गर्नुभएको थियो त्यो पद परमेश्वर ख्रीष्टलाई मानिसहरूले नभएका झुटाहरू लाएर क्रुसमा टाँगिसकेपछि पनि उहाँलाई के अरे उहाँको लासलाई गाड्यो गाडेको 3 दिनपछि उहाँ भौरी उठ्नुभयो यानि कि उहाँको पुनरुत्थान भयो। तसर्थ यो इस्टरको यो महत्त्व छ र प्रेरित 3:15 के भन्छ भने र जीवनका कर्तालाई तपाईँले मान्नुभयो जसलाई परमेश्वरले मृत्युबाट जिउँदाउनुभयो। येशू ख्रीष्ट जीवनदाता हुन्छ येशू ख्रीष्ट मानिसको उद्धार गर्ने परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट जसलाई परमेश्वरले मृत्युबाट जिउँदाउनुभयो अर्थात् मृत्युबाट उहाँलाई पुनरुत्थान गराइदिनुभयो र यो चाहिँ परमेश्वरको प्लान थियो र 2000 वर्ष पहिले मृत्युमाथि विजय भएका परमेश्वर ख्रीष्ट मात्र हुनुहुन्छ। यो संसारमा कोही पनि मरेका मरे भए तर येशू ख्रीष्ट चाहे मृत्युमाथि विजय भएर उहाँ जिउँदै स्वर्ग जानुभएको घटना छ परमेश्वरको वचन बाइबलमा र हामी जब प्रेरित 4:33 हेर्छौँ ती प्रेरितहरूले बडो शक्तिशाल पर्व येशू ख्रीष्टका पुनरुत्थानको गए दिन थिए। मानिसले अहिले पनि येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको मरेर पनि बौरी हुनुभएको मरेर पनि जीवित हुनुभएको हाम्रो जीवित पर्व हुनुहुन्छ उहाँलाई मात्र हामीले विश्वास गर्नुपर्छ भनेर अहिले पनि लाखौँ क्रिस्चियनहरूले उहाँको पुनरुत्थानको जीवन गइदिइराखेको छ पुनरुत्थानको सुसमाचार सुनाइराखेका छन् प्रियहरू र त्यसै गरी हामी मर्कुस 15:32 हेऱ्यौँ भने ख्रीष्ट अब क्रुसबाट ओर्लेर आओस् यहाँ चाहिँ त्यहाँ एउटा चोरले क्रुसमा टाँगेका 2 चोरमध्ये एउटा चोरले विश्वास गर्यो अर्को चोरले उहाँलाई चाहिँ तिमी चाहिँ साँच्चीकै येशू ख्रीष्ट हो साँच्चीकै तिमी मसीहा हो भने ओर्लेर आओस् भनेर भनेको थियो साथसाथै बाहिर भिडका मानिसहरूले पनि त्यही कुरा भनेका थिए तर नभन्दै येशू ख्रीष्ट मरेर पनि बौरी हुनुभएको मरेर पनि जीवित हुनुभएको हाम्रो जीवित पर्व हुनुहुन्छ। तसर्थ प्रियहरू युना 11:25 त के भन्छ भने पुनरुत्थान र जीवन मनै हुँ प्रभु येशू ख्रीष्टले भन्नुभयो धेरै कुरा भन्नुभएको छ म असङ्कोठालु हुँ म परमेश्वरको पुत्र हुँ म अल्फा र ओमेगा हुँ म
पुनरुत्थान र जीवन पनि मै हुँ भनेर भन्नुभयो उहाँ भनेका कुरामध्ये एउटा कुरा छ पुनरुत्थान र जीवन पुनरुत्थान भनेको मैले भने भोरुठ एक कुनै कारणले उहाँ भन्नुभयो मरिसकेपछि उहाँ जस्ताको त्यस्तै फेरि जीवन पाउनुहुन्छ भने त्यसलाई पुनरुत्थान भनिन्छ र यो पुनरुत्थान र जीवन संसारको इतिहासमा येशू प्रभु मात्र हुनुभएको छ अरू कोही भएको होइन र त्यसै गरी रोमी 8:34 भन्दछ जो मरेकाबाट जीवित पारिनुभयो जो भनेको परमेश्वर ख्रीष्ट मरेकाबाट नै उहाँ जीवित पारिनुभयो प्रियहरू र त्यसै गरी एपिसी 1:20 हेर्दा छौँ भने जब उहाँले ख्रीष्टलाई मरेकाबाट जीवित पार्नुभयो जब उहाँले भन्नाले परमेश्वरले ख्रीष्टलाई मरेकाबाट पनि जीवित पार्नुभयो संसारमा धेरै धेरै ठुला ठुला महापुरुष आए धेरै सन्त आए धेरै ब्रेभ मानिस बहादुर मानिसहरू जन्मे नेपोलियनदेखि लिएर विभिन्न विभिन्न हिटलरसम्मका विभिन्न तानाशाह जन्मे तर उनीहरू एकचोटि जन्मे एकचोटि मरे कहिले पनि उनीहरूको पुनरुत्थान भएन तर येशु ख्रीष्ट एकचोटि जन्मनुभयो फेरि उहाँ पुनरुत्थान पनि हुनुभयो मरेर पनि जीवित हुनुभयो र उहाँ मात्र संसारको इतिहासमा त्यस्तो प्रभु हुनुहुन्छ उहाँ जिउँदै स्वर्ग उचालिनुभयो यो चाहिँ हाम्रो प्रभुका जनहरूले बाइबलमा पाउँछौँ पढ्छौँ यही कुरा छ कि उहाँलाई मरेकाबाट पनि परमेश्वरले जीवित पार्नुभयो भनेर एपिसी 1:20 पनि भन्छ र फिलिप्पी 2:8 भन्दछ र मृत्यु समय अर्थात् ठुलो अर्थात् पुरुषको मृत्युसम्म आज्ञाकारी रहनुभयो येशु ख्रीष्ट यो संसारमा 2000 वर्ष पहिले सेवकै गर्दाखेरि मात्र आज्ञाकारी हुनु भएन कि उहाँ चाहिँ मृत्युको अन्तिम घडीसम्म पनि परमेश्वर पिता प्रति आज्ञाकारी हुनुभयो ए उहाँको आज्ञाकारिताकोले उहाँले पुनरुत्थान हुने पुनर्जीवित हुने र भोलि उठ्ने मौका पाउनुभयो र तसर्थ पहिलो पत्रोस 1:3 पनि भन्छ उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ येशू ख्रीष्ट मरेर पनि भोरि उठ्नुभएको प्रभु भएको कारण येशू हाम्रो पुनरुत्थान भएको प्रभु भएको कारण हामीले यदि येशूको पुनरुत्थानमाथि विश्वास गऱ्यौँ भने हामीले नयाँ जीवन पाउँछौँ तर यदि हामीले येशूको पुनरुत्थानमाथि विश्वास गर्न सक्दैनौँ भने हामीले नयाँ जन्म पाउन सक्दैनौँ प्रियहरू र पहिलो त्यसरी 4:14 भन्छ किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो पुनरुत्थान भनेको त्यही हो कि फेरि जी उठ्नुभएको कुरालाई नै पुनरुत्थान भनिन्छ र हामी यही विश्वास गर्छौँ संसारभरिका क्रिस्चियनहरू कि हामी विश्वास गर्छौँ कि येशू हाम्रो लागि मर्नुभयो येशूको हाम्रो लागि नै पुनरुत्थान भएको हो र कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो पहिलो त्यसमा 4:14 र वास्तवमा ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ पहिलो कोरिन्थी 15:20 भन्दछ येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभएको मृतकबाट जी उठ्नुभएको हो ए येशू ख्रीष्ट मृत्युबाट मृत्युलाई पनि मृत्युमाथि पनि विजयी हुनुभएको हाम्रो पर्व हुनुहुन्छ तसर्थ यहाँ पहिलो कोरिन्थी 15:16 भन्छ ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ हुन्छ यदि हाम्रो पर्व येशू ख्रीष्टको पुनरुत्थान नभएको भए उहाँ ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने हाम्रो विश्वास व्यर्थ हुने थियो तर हाम्रो पर्व येशू ख्रीष्ट मृत्युबाट भोरि उठ्नुभयो उहाँको ख्रीष्टको पुनर्जीवित भयो र उहाँ पुनर्जीवित पारिनु भयो तसर्थ हाम्रो विश्वास एकदमै सत्य छ र हामी पनि यदि भोलि मरिहाल्यौँ भने पनि हाम्रो पनि भोरि उठ्नेछौँ हामी हाम्रो पनि पुनरुत्थान हुनेछ यही विश्वासमा हामी इस्टर सन्डे मनाइराखेका छौँ र इस्टर संसारभरिका धेरै क्रिस्चियनहरूले मनाउँछन् र यो इस्टर प्रभु येशू ख्रीष्टको पुनरुत्थानको उपलक्ष्यमा मनाउने चाड एकदमै महत्त्वपूर्ण चाड छ र यो चाडको उपलक्ष्यमा हामी जेएमसी टिभीको टिम फेरि पनि तपाईँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ तपाईँहरूको जीवनमा परमेश्वरले उद्योग र अचम्म लाग्दा काम गर्नुभएको होस् र तपाईँले जसरी प्रभु येशू ख्रीष्टले भन्नुभएको यो 9:11 पुनरुत्थान र जीवन म नै हुँ भनेर जसरी भन्नुभयो त्यो उहाँको पुनरुत्थान र उहाँले दिनुहुने जीवनमाथि हामीले विश्वास गर्न सकौँ
र परमेश्वरले हामीलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। र प्रियहरू, हाम्रो जेनेसी टिभी तपाईँलाई कस्तो लागिराखेको छ हामीलाई तपाईँले निरन्तर कमेन्ट गर्नुहोस्, निरन्तर तपाईँले सल्लाह दिनुहोस्, निरन्तर तपाईँलाई तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ हाम्रा यी भिडियोहरू भनेर हामी तपाईँलाई एकदमै उत्साहित चाहन्छौँ। हुन्छ, आजको वचनलाई यत्तिकै राखेर तपाईँहरूको बिचबाट म बिदा हुन्छु। परमेश्वरले तपाईँको सेवकामा व्यक्तिगत जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह तथा नमस्ते।